आज हामी इनिसिएस अन्तर्गत अर्को एउटा क्वेशन सल्भ गर्न जाँदैछौँ, जुन हामी दुईवटा मेथडबाट गर्दैछौँ। पहिलो मेथड हेरौँ, जस्तो कि हामीलाई यहाँ दिएको छ प्रुफ द्याट भ्यालु अफ एक्स अप्टेन बाई 7 माइनस एक्स पावर प्लस 1 बाई 7 माइनस एक्स पावर इक्वल टु 49 होल नम्बर 1 बाई 49 अल्सो सेटिस्फाई द इक्वेसन 2x पावर माइनस 2 पावर इक्वल टु 2 माइनस 2 पावर माइनस 2 माइनस एक्स पावर, यति पनि सेटिस्फाई हुन्छ भनेर हामीले प्रुभ गर्नु छ। सोल्युसन हियर, अब हामीले यसलाई के गर्न सकिन्छ त हेरौँ। यसलाई बुझ्नको लागि के गर्न सकिन्छ भन्दाखेरि, जस्तै कि 50/7 छ, यसले यसलाई डिभाइड गर्दा के आउँछ भन्दाखेरि 57 49 1 आउँछ, 1 होल नम्बर 7। यसको अर्थ 49 प्लस 1 होल बाई 7 हुन्छ। त्यसको अर्थ 7 स्क्वायर प्लस 1 बाई 7 हुन्छ। यो कुरा चाहिँ याद गरौँ, यो हुन्छ। यसले पनि एकचोटि गरेर हेरौँ, हामीलाई थाहा छ के हुने भयो 49, यो 7 स्क्वायर भनेर 49 स्क्वायर प्लस 1 49, बुझेको होला। यो 7 को यहाँ स्क्वायर भएपछि 49 को पनि यहाँ स्क्वायर प्लस 1, यो हुन्छ 7 ले 7 मल्टिप्लाई गरेर यहाँ आउने भएकोले। अब के गर्नु सकिन्छ अब हेरौँ त, अब यसलाई पनि 7 2 अगेन 7 प्लस 1 गर्न सकिन्छ। 49 को स्क्वायर 49 को स्क्वायर अगेन यहाँ स्क्वायर छ, यो भनेको 7 4 प्लस 1 होल बाई 7 स्क्वायर। फेरि हामी के गर्न सकिन्छ यहाँ लेखिहालौँ, 7 4 पावर 7 2 प्लस 1 बाई 7 स्क्वायर, अलिकति थाहा पनि काम दिए। अब यसले के गर्न सकिन्छ भन्दाखेरि अर गर्नु, अब यहाँ नटेकोले यसलाई अहिले सेम सारौँ, प्लस 1 7 माइनस एक्स इक्वल टु, अब यो के हुन्छ र यो 7 4 माइनस 2 प्लस 1 बाई 7 स्क्वायर, यो 2 माथि जान्छ, हो यो पनि के हुन्छ अब 7 स्क्वायर प्लस 1 बाई 7 स्क्वायर। अब यस्तो गरौँ, यो रेसियोमा भएकोलाई पछाडि लगौँ, यसलाई अगाडि ल्याउँ, अर 7 माइनस एक्स पावर यो यता आएपछि माइनस 7 2 इक्वल टु 1/7, यो पोजिटिभ नै हुन्छ, यो यता गएपछि माइनस 1 7 माइनस एक्स पावर। अब के हेरौँ त, यसको एलसिएम लाग्दाखेरि 7 2 पावर 7 माइनस एक्स पावर यता के हुने भयो, यो यता जान्छ भनेपछि 7 माइनस एक्स माइनस 7 2, यो हेर्नुहोस् त, यो र यो सेम छ, यसलाई यसरी हामी काट्नु मिल्छ। अब हामीलाई थाहा भयो क्रस मल्टिप्लिकेसन पनि गरौँ, यो यता हुन्छ 7 2 7 माइनस एक्स इक्वल टु 1 हुन्छ, यसमा यहाँ त 1 1 ले काट्नु भएकोले, अथवा यसले के गर्न सकिन्छ, यो भनेको 7 2 माइनस एक्स इक्वल टु, हामीले थाहा छ 7 को पावर 0, यो थाहा भएकै होला, बिकज 7 को पावर 0 भन्नुको अर्थ जस्तै एक्सको पावर 0 भए के हुन्छ 1 हुन्छ, त्यस्तो भएकोले कुन जुनसुकै पावर 0 भएपछि 1 हुन्छ, 1 भएपछि हामी यो पनि राख्न सक्छौँ। देयरफोर अरै गरौँ, अर 2 2 माइनस एक्स इक्वल टु 0, देयरफोर एक्स इक्वल टु 2, यसरी हामी एक्स इक्वल टु 2 निकाल्न सक्छौँ।
अब यो यसलाई यसमा सेटिस्फाई हुन्छ कि हुँदैन एक्चुअली थाउन्ड अफ नै भयो यसले मेटिनु पर्ने भयो यो त बुझ्यो कि होला हामीले अरू केही गरे होइन यसलाई चाहिँ यसमा ट्रान्सफर गर्यो यो मल्टिप्लाई गरेर यो जोड्दाखेरि र यिनीहरू यो टू टाइम्स गरेर यो वान जोड्दा यो सेम नै आउँछ अनि यो भनेको 49 भनेको सेभेनको स्क्वायर हो यो स्क्वायर भएकोले यहाँ स्क्वायर राख्यो सेभेनको स्क्वायर भयो अनि यो टू टू चाहिँ फोर हुन्छ अनि अरू त्यही सारेको हो अनि यसलाई चाहिँ स्प्रेड गरेको यो प्लस भएकोले यो एलसिएम लिएपछि यो माथिकै आउँछ भनेपछि हामी यस्तो गर्न पाउँछौँ त्यसको अर्थ यो चाहिँ यही सारेको यो भनेको यो माथि गएपछि माइनस टू हुन्छ वान बाई टू स्क्वायर सेम साऱ्यो यो भनेको टू भयो यो भयो अनि यसलाई नै यो सेम साऱ्याछ सेम साऱ्यो भने कि यो बाँकी गरेर यसलाई उता लगेर यसलाई यता ल्याएको यो यता आएपछि माइनस यो सेम प्लस नै हुन्छ यो उता गएपछि माइनस अनि यो एलसिएम लिँदाखेरि यो आउँछ अनि यो एलसिएम भएर यो काट्यो अनि यो बाँकी भयो अनि यो भनेको क्रस मल्टिप्लिकेसन गरेर यो यता यहाँ वान बाँकी हुन्छ वान गरेको अनि योलाई सेभेनको जिरो पावर भनेको एको जिरो पावर वान हुने भएकोले यो वानको चाहिँ हामी यो पनि राख्न सक्छौँ यस्तो हुन आउँछ अब यसलाई मेटेर सेटिस्फाई हुन्छ कि हुँदैन एकचोटि हेरौँ टु आएछ हाम्रो त्यो टूले सेटिस्फाई हुन्छ कि हुँदैन हेरौँ टेक्स्ट बुकको अगेन अगेन हामीले के गर्नुपर्छ अब 2x minus 2, 2 equal to 2 minus 2 minus 2 minus x. Putting the value of x in equation like 1 equal to अनि यहाँ के हुने भयो टू टू हुने भयो माइनस टू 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 माइनस टू माइनस टू टू माइनस टू अथवा टू माइनस टू यो सिम्पल फर्ममा ल्याएर काट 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 कुट गरेर पनि हुन्छ तर पनि यो यता ल्याइदिउँ प्लस टू माइनस टू इक्वल टु यसलाई उता लिइदिउँ टू माइनस टू माइनस यो पनि प्लस हुने भयो टु माइनस टू यो र यो सेम आयो त्यसैले भेरिफाई भयो हाम्रो यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ अब अल्टरनेटिभ मेथड एकचोटि जाउँ यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ अब अर्को तरिकाबाट गर्दाखेरि यसलाई हामी सेभेन माइनस एक्सलाई ए मान्ने गर्छौँ लेट सेभेन माइनस एक्स इक्वल टु ए लेखौँ देन यो ए हुन्छ प्लस वान बाई ए हुन्छ यो पनि मल्टिप्लाई गरौँ यो मल्टिप्लाई गरेर यो जोडौँ यो मल्टिप्लाई गरेर यो जोड्दाखेरि क्यालकुलेटरमा गरेर हेरौँ के आउँछ भन्दाखेरि टु फोर जिरो टू आउँछ होल बाई यति आउँछ अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ पहिला यसलाई उनी गरौँ एल्सियम लिएर सर्ट फर्ममा नै ल्याउँ अलि सजिलो हुन्छ पहिले नै क्रस मल्टिप्लिकेसन गर्दा पनि हुने हो भने त त्यही पनि अहिले यति नै गरौँ अब क्रस मल्टिप्लिकेसन गर्दा पनि हुन्छ 49 ए स्क्वायर प्लस 49 टु फोर जिरो टु ए यसले पनि यता ल्याउँ और 49 ए स्क्वायर माइनस 2402 a plus 49 equal to 0 हो यो फर्ममा आइसक्यो हाम्रो अब यसलाई के गर्दा हुन्छ होला हामीले यो गरेकोले यो अनुसार यो मिल्न आउँछ भनाइको अर्थ
यहाँ आउँछ 49a² माइनस 42401 माइनस 1 माइनस 1 ए अथवा यसलाई ए माथि गरे सरी यहाँ ए छ यो ए छ ए माइनस 1 राख्नु अथवा ए राख्नु त्यही नै हो यो गरेपछि यही नै आउँछ प्लस 49 इक्वल टु 0 यो बुझेको होला यो 1 यसमा गरेपछि यो आउँछ यो मल्टिप्लिकेसन हामीले यो यसलाई 2 टाइम्स मल्टिप्लाई गर्दाखेरि आएको यो हो त्यसैले हामीले यसले सम्झाउनु पर्छ यस्तो क्वेसन आयो भने अब यसले यो कमन लिउँ यसले कमन लिउँ हामीलाई थाहा भएकै कुरो हो 49 ए कमन लिँदाखेरि यहाँ के बाँकी हुन्छ ए बाँकी हुन्छ यता के बाँकी हुन्छ 49 टु टाइम्स यो आउँछ भनेपछि यहाँ 49 हुन्छ यो ए पनि यहाँ आइसकेको छ माइनस ए यसमा 1 मात्रै कमन आउँछ 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ यो माइनस मात्रै कमन लिउँ ए माइनस 49 इक्वल टु 0 यो रह्यो सेम छ अर्थात् ए माइनस 49 49 माइनस 1 इक्वल टु 0 49 या भयो यो पुरा नहुनुको अर्थ 1 हुनु हो आइदर अर गरौँ आइदर ए माइनस 49 इक्वल टु 0 डेरफो ए इक्वल टु 49 अर्थात् एको भ्यालु हाल हाम्रो के छ 7 माइनस यक्स यो भनेको 7 स्क्वायर डेरफो यक्स इक्वल टु माइनस 2 और 49 ए इक्वल टु 1 भनेको 7 ए स्क्वायर इक्वल टु 1 therefore a equal to 1 by 7 square therefore कुछ मारी लेखूं और ये वाले को हम लोग के लिए को ये वाले को 7 minus x equal to inverse 2 यसलाई इन्भर्स 2 पनि गर्न सकिन्छ डेरफोर माइनस एक्स इक्वल टु माइनस 2 अर्थात् ल डेरफोर लेखौँ अब चाहिँ लेखौँ डेरफोर एक्स इक्वल टु 2 एक्स इक्वल टु 2 र माइनस 2 पनि यसमा सेटिस्फाइड हुन्छ एक्स टु रु माइनस 2 2 अघि हामीले 2 को गरिसक्यो भने यो माइनस 2 पनि यसमा सेटिस्फाई हुन्छ एकछिन नभए सरस्वती हेरौँ त अगेन पुटिङ द भ्यालु अफ एक्स इक्वल टु माइनस 2 अब हामीले यो विधिबाट गरेकोले यो माइनस 2 माइनस 1 दुवै सेटिस्फाई हुन्छ कि उनीहरू देखाउनु पर्छ अघि हामीले यो गरिसक्यो भने अब यो मात्रै गरेर हेर्दैछौँ इन इक्वेसन 2x 2 2 इक्वल टु 2 माइनस 2 2 माइनस एक्स के हुने भयो अब 2 को माइनस 2 माइनस 2 2 इक्वल टु 2 माइनस 2 माइनस 2 माइनस 2 यस्तो गरौँ 2 यसको माइनस 2 भयो यो भनेको 2 माइनस 2 2 माइनस माइनसले प्लस 2 यसले यो बराबर हुन आयो 2 माइनस 2 यसरी हामी
यो विधिबाट पनि यसलाई सल्व गर्न सक्छौँ। सायद बुझेकै होला, नबुझे आफैले एकछिन प्र्याक्टिस गर्नु, बुझ्ने छ अलि, यति नै गरौँ। धन्यवाद।